विशिष्ट अतिथि का आसन ग्रहण करने का आगे हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथि को र यसै गरी र यसै गरी विशिष्ट अतिथि को आसन ग्रहण गर्दिनको लागि नागरिक समाज देउखुरी का संयोजक श्री दामोदर भंडारी जीलाई पनि म यस कार्यक्रम को विशिष्ट अतिथि को आसन ग्रहण गरेको लागि हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथि में आसन ग्रहण गर्दै लागि क्याप्सन प्रदेश नंबर पांच का वरिष्ठ उपाध्यक्ष श्री महेन्द्र अधिकारी जीवलाई पनि म विशिष्ट अतिथि का आसन ग्रहण गर्दै लागि हार्दिक अनुरोध गर्दछु वहाँ अहिले आइपुग्नु भएको छैन र वहाँ आउनु भयो भने हामी पुनः फेरि आसन ग्रहण गराउने छौं र त्यसैगरी राखी गाउँपालिका वडा नंबर एक का वडा अध्यक्ष श्री तारामा डीसी जीलाई पनि विशिष्ट अतिथि का आसन ग्रहण गर्दै लागि म हार्दिक अनुरोध गर्दछु र यसैगरी बांगला खाने पानी तथा सरसफाई समिति का अध्यक्ष श्री हस्तबहादुर गुरुङलाई अतिथि को आसन ग्रहण गर्दिनको लागि म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण गर्दिनको लागि अतिथि को ब्याज वितरण गर्दिनको लागि म शिक्षक शिक्षिका साथीहरुलाई अनुरोध गर्दछु र यसै गरी अतिथि को आसन ग्रहण गर्दिनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी विद्यालय व्यवस्थापन समिति का अध्यक्ष श्री ऋषिराज खनालजीलाई पनि अतिथि का आसन ग्रहण गर्दिनको लागि म हार्दिक अनुरोध गर्दछु र यसै गरी शिक्षक अध्यापक संघ अध्यक्ष श्री कण्डबहादुर पौडेलजीलाई पनि अतिथि का आसन ग्रहण गर्दिनको लागि म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण गर्दिन म शिक्षक शिक्षिका साथीहरूलाई अनुरोध गर्दछु
राइसेस करेंगे अतिथि भाषण ग्रहण करने के लिए विशिष्ट का प्राप्ति जगत कार्यक्रम में करते हैं अतिथि भाषण ग्रहण करने के लिए ऐसे करें मां अतिथि भाषण ग्रहण करने के लिए शेष संचालक समिति का सदस्य श्री बंगाल चपाई ले पाए महारे नंबर करते हैं ऐसे करें शेष संचालक समिति का सदस्य ऋषि राम पोटर के लिए पाए मां अतिथि भाषण ग्रहण करने के लिए हाथी गोलर करते हैं ऐसे गरी अतिथि को आस्था ग्रहण गरी दिनु हुन म श्री अर्जुन केसी जीलाई हार्दिक अनुरोध गर्दछु
भाली बजाने जो ना मार्ग में करता हूँ पहले बार पुनः फिर आज संगठन करने के लिए मार्ग में करता हूँ राष्ट्रपति यस 15 वर्ष के उत्सव कार्यक्रम में स्वागत करते हैं आपको स्वागत मंत्रालय राखी दिनों के लिए इसे विद्यालय का वाइस प्रिंसिपल श्री जिलाराम पौड़ेल जुलाई में हाथी कोण्डर कर दिया धन्यवाद आज इस देवगिरी वैली स्कूल को 15 वार्षिक उत्सव कार्यक्रम सरस्वती पूजा को अवसर में और पुरस्कार वितरण कार्यक्रम में उपस्थित हुनु भएका प्रमुख अतिथिजी विशिष्ट अतिथिजीहरु हमारा स्कूल का सभी स्कूल परिवार साथ ही अभिभावकजीहरु पत्रकार मित्र साथ ही इस कार्यक्रम में उपस्थित भइदिएर शोभा बढाइदिनु भएका संपूर्ण विद्यार्थी भाई बहनीहरु र अभिभावकजीहरु म सर्वप्रथम त इस स्कूल को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु देउखुरी भ्याली स्कूल को 15 वार्षिक उत्सव कार्यक्रम मनाइरहँदाखेरि यसले 15 वर्ष को विभिन्न कालखण्डहरू मा आफ्नो चाहिँ संघर्ष गर्दै गर्दै अहिले जवानीमा आइपुगेको छ यस अर्थमा अब यसले चाहिँ केही वर्षभित्रमा राम्रो किसिमको नतिजा पनि ल्याउनेछ यसमा दुविधा छैन साथसाथै आजको यस कार्यक्रम समयमै हामी प्रस्तुत गर्न सकेनौँ विविध कारणहरू छन् हाम्रो नेपालीको बानी नै समयको हिसाबमा चल्छौँ समयको महत्त्व बुझ्दैनौँ यस अर्थमा हामी दुई घन्टा यसै पनि ढिलो छौँ र धेरै कुराहरू हाम्रा प्रमुख अतिथिज्यू अनि हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ सभापति महोदयज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नु नै छ साथसाथै म अन्तमा के भन्न चाहन्छु भने देउखुरी भ्याली स्कुलले आफ्नो 15 वर्षसम्म आइपुग्दाखेरि धेरै किसिमको उपलब्धि हासिल गरिसकेको छ यो विषयमा हाम्रा प्रिन्सिपल सर हुनुहुन्छ छ हाम्रा सञ्चालक समितिका सदस्य अध्यक्षजी बन्नुहुनेछ व्यवस्थापन समितिका अध्यक्षजीहरू बन्नुहुनेछ अतिथिजीहरू बन्नुहुनेछ तसर्थ म समयलाई ख्याल गर्दै गर्दै मलाई धेरै कुराहरू म भन्न चाहँदैन र अन्तमा म जाँदा जाँदा एउटा कविताबाट स्वागत गर्न चाहन्छु अतिथि देव भव अतिथि हुन्छन् देवता समान अतिथि देव भव भन्छन् अतिथि हुन्छन् देवता समान अति नै खुसी लागेको छ सबैलाई गर्न पाउँदा समान अति नै खुसी लागेको छ सबैलाई गर्न पाउँदा समान नमस्कार है सबैलाई हार्दिक स्वागतम हजुर सबैलाई हार्दिक स्वागतम हस् त धन्यवाद त्यहीबाट पछाडि फर्किने अब हामी ढिलो नगरिकन फेरि प्रदर्शन गर्नेछौँ र यस बिचमा जगदम्बा चौधरीजीलाई म हार्दिक स्वागत गर्दछु र सँगसँगै अतिथिको आसन दुवैजनालाई म एकजना पत्रकारको नाम नआएकोले मैले त्यसरी भने माफी चाहन्छु त्यसको लागि Thank you.
Thank you.
डांस शिक्षिका अनिता माताराजीलाई म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। म मञ्चमा बोलाउन चाहन्छु भाइ बहिनीहरूलाई आशिका रोका, मोतीलाल बिक, पिङ्की केसी, केशव, आयुष्मा थापा, आदित्य बिक, रितु गिरी, असीम रोका, कक्षा दुई र एकका भाइ बहिनीहरूलाई म मञ्चमा आउन अनुरोध गर्दछु। Thank you.
सोनू फिल्म्स प्राली को चौथो प्रस्तुति तू मिल गईलो को चैरिटी शो लमहीमा हुने चैरिटी शो हुने मिति 2075 साल फागुन 4 गते शनिबार समय दिउँसो 2 बजे देखि स्थान सत्यसाई सिनेमा हल लमहीता टिकट पाउने स्थान सिसिन्याका लागि संतोष चौधरी 9847555200 लमहीका लागि हरिराम चौधरी 9857840116 पिपरीका लागि संजय चौधरी 9098948417 टिकट दर रु 500 र 1000 मात्र सोनू फिल्म्स प्रालीको चौथो प्रस्तुति तू मिल गईलोको चैरिटी शो हेर्न आउन नभुल्नु होला केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हातीढुंगा अर्घखाँची हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुंगा क्रसिप गिट्टी बालुवा धुलो जीरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ नोट हामी कहाँ आधुनिक मिसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ सञ्चालक जयप्रकाश बंसल पुरुषोत्तम भुसाल भरतराज न्योपाने मोबाइल 9857840251 केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हातीढुंगा अर्घखाँची जयसवाल ज्वेलर्स सहमार्ग लमहीदा विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमही बजारमा हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ प्रोप्राइटर गणेश जयसवाल जयसवाल ज्वेलर्स सहमार्ग लमहीदाङ सम्पर्क 0825407787 हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा हजुर 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा फिजियोथेरापी रिहाबिलिटेसन योगा माटो पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी नसा छाला पेट स्त्री नाक कान घाँटी लगायतका दीर्घरोगहरूको उपचार गरिन्छ हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुर्याइन गैरी खेत पनि हजुरकै उपचारमा सकियो 20-19 भएन धन्न गुराँस हस्पिटलमा आएछ आमाको रोग जति सबै छ हो बाबु मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएछु त लैनिस त अब घर सम्पर्क गुराँस हस्पिटल प्राली बोटल 12 ढबहा रूपन्देही फोन 071-422-039 9570-72-919 होटल इबर लेन भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड भालुबाङ देउखरी दाङ राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल रेस्टुरेन्टका सुविधाहरू नेपाली चाइनिज इन्डियन कन्टिनेन्टल इटालियन परिकारका खाना स्थानीय परिकार राप्तीको माछा बदिया लोकल कुखुरा ढिँडो साथै अन्य खानेकुराहरू लजका सुविधाहरू एसी नन एसी रुम एटेच टोयलेट बाथरुम स्ट्यान्डर्ड बेडको व्यवस्था इन्टरनेट र वाइफाईको सुविधा हट एन्ड कोल्ड वाटर साथै बिहा पूजा पार्टी सेमिनार गोष्ठीका लागि 100-500 मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ एकपटक सेवा गर्ने मौका दिनुहोस् आफै पाल्नुहुनेछ होटल इवरल्यान्ड भालुबाङ देउखरी दाङ सम्पर्क 0825801175 मोबाइल 9851094135 र 9849713089 वेबसाइट www.everlandhotel.com
ब्रोइलर कुखुरा चल्ला तथा दाना अंडा लगाए शुद्ध ताजा फ्रेश मासु चाहिए जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिंदा हमारा विशेषता जिउदो ब्रोइलर थोक मूल्य में बिक्री वितरण विवाह पार्टी तथा अन्य शुभ कार्य में जिउदो ब्रोइलर तथा फ्रेश मासु होम डिलीवरी फ्री का साथ उपलब्ध कराइने ब्रोइलर पालना चाहने इच्छुक महान बाबहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डिलीवरी साथ उपलब्ध कराइन्छ प्रो प्रदीप शर्मा पुजारी मोबाइल 9847484403 र 9857840902 जय किसान फ्रेश हाउस कोइलाबास रोड लमहिंदा स्थानीय जल स्रोत तथा ताल तलिया को संरक्षण गरौ जखेरातालाई पर्यटन प्रवर्धन मा टिवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गते देखि 20 गते सम्म जखेरा तालमा जाऊ राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ कलाकारहरू मिस्टर आरजे जंक तिमिल सिन्हा कृष्ण ज्यौले कमल खत्री रुबिना अधिकारी बेदु सारु मगर यादव योगी सुधीर अधिकारी सुनील पुन ज्ञानेन्द्र सोडाकार अनुष्का आचार्य विष्णु भूषाल राजु शाही नवीन ओली विजय पुन हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच सोरठी नाच झुम्रा नाच लाठी नाच विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने साथै विभिन्न थारू परिकारहरूसँग जमाउन सकिनेछ स्टल बुकिङ धमाधम भइरहेको छ स्टल बुकिङका लागि सम्पर्क नम्बर 9849555446 9905191100 9845597920 9128228185 आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान लमही नगरपालिका 3 जखेरा ताल देउखुरी दान स्कुल क्याप्टेन सुभाष शर्मा कक्षा 9 का भाइलाई म अनुरोध गर्दछु स्वागत मन्तव्य राखिदिनुको लागि यसै विद्यालयका स्कुल क्याप्टेन सुभाष शर्मालाई म मञ्चमा आउन अनुरोध गर्दछु से वन स्पीच अबाउट माई स्कुल सो Listen my speech very carefully and without any negligence. And honorable chairman of this program, our chief guest, special guest, respected teachers, and all the guardians and visitors who have done arrival in this school by accepting the invitations of ours. And similarly, well-wishers of this school and everyone, my dear friends, all the volunteers who are well dedicated in today's program management. First of all, I heartily welcome everyone on the behalf of Shree Deukhury Valley Secondary English Boarding School celebrating its 15th anniversary and prize distribution program.
on the event of completing 15 golden years. I am very thankful to the teachers who have provided me golden opportunity to express my views and opinions regarding this school. It is a great pleasure of mine to share and express something with you in this big stage, in the delightful occasion. And here I am a part of this school from my first standard, and what a memorable journey it has been, completing every year with own wins and struggles and many unique things. In this journey, all the teachers and RL were very helpful throughout the process. Yeah, we know that this school is established in such a time where there were no any teaching learning institutions, and credit goes to them as well, and thanks to them who had established it in such a critical time in the midpoint of every district the students of this place not to go anywhere to learn, to get education, they can live in their own place. So following the first year, this school has been making a remarkable accomplishment, and even more in recent year due to some technical changes. And this school is very faithful to give this quality education, and up to my understanding level, I have understood that this school has major intention of giving quality education and value-based education. In this age, the education is very important, and the competitive age is being increasing now, so we have to do lots of struggles. So for giving a focus on our future and giving much priority on the future of students, this school has managed foreign teachers from the nation such as US, China, Brazil, and Thailand, Sweden, Denmark, and many more. And it has been helping us and giving benefits to us, and that the teachers from such nations is giving us extra knowledge, their living style, reading style, their lifestyle, all the political system and history of their other countries. And that is also helping us in the teaching learning process. And similarly, extracurricular activities such as games and sport, religious and cultural programs, traditional things, awareness programs on these students is also helping us to be disciplined and manageable. And similarly, all the things, all the physical facilities and everything we are getting are in also progressive thoughts. Everything are going to be better. So similarly, this school is going very nice in the process. Every teachers are very cooperative, supportive, and they are helpful, which also help us in teaching learning process. आज को यस डुकरी बागी अंग्रेजी स्कूल को 15 वार्षिक वर्षक कार्यक्रम का सभापति जो विशिष्ट अतिथि जो हरु मंच में आशीर्वाद भाई का संपूर्ण अतिथि गरारु यस विद्यालय में अध्ययनरत शिक्षक शिक्षिका जो हरु विद्यार्थी भाई बहनी हरु आज को इस कार्यक्रम में उपस्थित हुनुभएका संपूर्ण अभिभावकहरु मास्टर पर्यन्त मेरो व्यक्तिगत तथा राज्य गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र जुन आज देउखुरी भ्याली अंग्रेजी विद्यालयको 15 वर्ष पार गरिसकेको छ र यस विद्यालयले जुन अनुसार आफ्नो यस विद्यालयको गुणस्तर सुधारको लागि विभिन्न कार्यक्रमहरू गरिराखेको छ र जुन यस विद्यालयमा कार्यरत शिक्षकहरू सक्रियताका साथ यस विद्यालयका विद्यार्थीहरूलाई सशक्त र गुणस्तर सुधारको लागि जुन प्रयासहरू गर्नुभएको छ
त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र आजको यस कार्यक्रममा पन्नुबटीको रूपमा गाउँपालिकाका अध्यक्षज्यूलाई आमन्त्रण गरिएको थियो र उहाँको बाहिर जाने काम परेको हुनाले उहाँ यस कार्यालयमा यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन र उहाँको तर्फबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र राप्ती गाउँपालिकाले यो संस्थागत विद्यालयको लागि पनि गुणस्तर सुधारको लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्ने हुन्छ अवश्य पनि हामीले त्यसमा तत्पर रहनेछौँ र हाम्रो राप्ती गाउँपालिका अन्तर्गत जुन 30 सामुदायिक विद्यालयहरू रहेका छन् र 14 संस्थागत विद्यालयहरू रहेका छन् र विगतका वर्षमा हामीले गाउँपालिका मार्फत विद्यार्थीहरूका लागि खेलकुद सामग्री वितरण गर्ने बेला पनि गाउँपालिकाबाट कुनै पनि पक्षपात नगरिकन संस्थागत र सामुदायिक विद्यार्थीहरूलाई हामीले खेल सामग्री वितरण गरेका थियौँ त्यसै गरी आगामी दिनहरूमा पनि हामीले कुनै पनि पक्षपात नगरिकन र विद्यार्थी भनेका चाहे संस्थागत विद्यार्थी हुन् चाहे सामुदायिक विद्यार्थी हुन् सबै हाम्रै राप्ती गाउँपालिका अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरू भएको हुनाले उहाँहरूलाई सक्रिय पार्नको लागि उहाँहरूको पुरस्कार सुधार गर्नको लागि गाउँपालिकाले के कस्ता कदमहरू चाल्नुपर्ने हुन्छ त्यसको लागि हामीले नीति नियमले दिएसम्म र हाम्रो क्षमताले भएसम्म हामी सहयोग गर्ने नै छौँ भन्दै र मलाई पनि श्री जगदम्बा चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार पारेछ अनि अर्जुन सर दौडेर गएर कुबिराम सरलाई भन्नुभएछ ए कुबिराम सर त्यो कुखुरा गन्ड मेरो भनेर भन्नुभएछ है कुबिराम सरले भन्नुभएछ होइन मेरो भनेर भन्नुभयो दुईवटा झगडा गर्न थाल्नुभयो डिस्कस गर्यो बिचमा मैले उठाएर लिएर आएँ अब यो छुट्टो छुट्टो पोकालाई यहाँ हाल्ने हो एकै ठाउँमा हाल्ने साधु मन्त्र मन्त्र के पर्यो रिटिङले मन मेरो चिनायो सन्दानी आइयो ताली नबजाएपछि अर्को वर्ष अर्को जुलीमा फेरि घर घर ताली बजाउन जानुपर्छ ए र अब पनि हामी फेरि नृत्यलाई जोड्न चाहन्छौँ र गीतको बोल रहेको छ साना साना आँखा र म गीत बजाइदिन हुनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु Thank you.
छैन दार्जिलिङ छ कि नै वहाँ यो मैले जुन क्यामेरा खिचिरहेको छु नि हेलो दाजुभाइ दिदीबहिनीहरू म क्यामेरा खिचिरहेको छु नि यसको चार्जिङ छ कि नै चार्जिङ यो बोर्डिङ स्कुलले 15 वर्ष पुरा गरी 16 वर्षमा के रे रन गर्दै गरेको यो हेर है त्यसमा मलाई छ उसमा छ बोल्न पाउँदा म यस छैन त्यो मान्छेको उसको तर्फबाट पावर ब्याङ्क त्यो मान्छेको तर्फबाट अरू पावर ब्याङ्कबाट लाग्ने होइन हजुरहरू सबैमा न्यानो अभिवादनका प्रयोग स्वीकार्नुहोस् नमस्कार हेलो त्यो चार्जिङ छ कि नि सर्वप्रथम त यस बोर्डिङले इङ्ग्लिस बोर्डिङ स्कुलले जुन 15 वर्षसम्म पार गरी अनेकौँ बाधा व्यवधानहरूबाट यो ठाउँमा आइपुग्नलाई यहाँहरूले ठुलो प्रयास र ठुलो यहाँहरू लगानीकर्ताहरूको ठुलो परिश्रम छ त्यसको फलस्वरूप आज विद्यालयको यस प्रयागरणमा हुँदै गरेको कार्यक्रममा देख्दा मन हर्षित हुने वातावरण छ र यस स्कुलले अझै धेरै प्रगति गरोस् भन्दै म के भन्न चाहन्छु भनेपछि विद्यालयको सम्पूर्ण विद्यार्थीहरूको यो मैले जुन उपस्थिति देखेको छु यो देख्दा देख्दै यसमा विद्यालयका सञ्चालकज्यूहरूलाई धेरै नभनेर एक दुई शब्द भन्दै म जान चाहन्छु यसमा विशेष गरेर न्यून वर्गका र दलित विशेष विपन्न वर्गका विद्यार्थीहरूको लागि यो स्कुलले हुन त गरेको होला मलाई थाहा छैन तर केही कोटा छुट्याएर बोर्डिङ स्कुलले एउटा चाहिँ नमुना आफ्नो चाहिँ परिचय सबै सामु पेस गरोस् भन्ने चाहिँ कुरो राख्दै म धेरै कुरो नराखेर बहादुर कार्कीज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ केही कुराहरू उहाँले राख्नु भएको छ त्यसको जवाब प्रिन्सिपल सरले दिनुहुनेछ भन्दै र म यहाँ अहिले आसन धर्मको कार्यक्रमलाई जोड्न चाहन्छु र सङ्करणको कार्यक्रम जारी रहनेछ र अहिले भने म एउटा सानो भाइलाई बोलाउन चाहन्छु आफ्नो मन्तव्य राख्नको लागि आफ्नो मन्तव्य राख्नको लागि म सानो भाइ आयुष शर्मालाई म यहाँ मञ्चमा आउन अनुरोध गर्दछु आयुष शर्मा आयुष My name is Ayush Sharma. I am son of Mr. Ram Prasad Sharma and my mother name is Krishna Sharma. I am very happy because I am a student of Deukhury Valley Secondary English Boarding School. I love my school very much and our school is the best school of our area. Thank you. Aale aapko mantra rakhe gai sakhi gacha dher dher dhanyabad bhai lai. Ra ujjwal bhavishya ko kamana gardai dhanyabad puna feri. Ra aba bhane म नृत्यको कार्यक्रमलाई जोड्न चाहन्छु र आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि पिजी तथा नर्सरी कक्षाका भाइ बहिनीहरूलाई म यहाँ बोलाउन चाहन्छु मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ र जोरदार ताली बजाउनको लागि हात उठाउनु गर्दछु अहिले भने हाम्रो सानो सानो नानी बाबुहरूले नृत्य गर्नेछन् र यी नानी बाबुहरू मासा
शक्तिलाई हामीले एउटा आकर्षणको रूपमा लिनुपर्छ किनभने यो शिक्षा भनेको एउटा यस्तो चीज हो हामी जन्मिसकेपछि प्रतिस्पर्धा गरेर मर्ने बेलासम्म पनि हामीले शिक्षा लिइरहनु पर्ने हुन्छ कसैले औपचारिक शिक्षाको माध्यमबाट लिइरहेका हुन्छन् भने कसैले औपचारिक शिक्षाको माध्यमबाट लिइरहेको हुन्छ र हामीले संसारमा देखेका इतिहासहरूमा सबैभन्दा बढी बुद्धि चल्ने मान्छे भनेको अल्बर्ट आइन्स्टाइन र नेपालका गौतम बुद्ध हुन् उहाँहरूले जुन जर्मनमा जन्मिएर उहाँले एउटा ठुलो इतिहास कायम गर्नुभएको छ उहाँ चाहिँ चार क्लासमा पढ्दा जर्मनमा जन्मिनु भएको हो चार क्लासमा पढ्दाखेरि उहाँ मन्द बुद्धिको हुनुहुन्थ्यो उहाँलाई शिक्षकले मन्द बुद्धिको भयो भन्ने कुरा थाहा पाइसकेपछि उहाँले चाहिँ म किन मन्द बुद्धिको भएँ त भन्ने कुराको अल्बर्ट आइन्स्टाइनले विचार गर्नुभयो उहाँको बुवाले कम्पास दिनुभएको थियो त्यो कम्पास जहिले पनि यादमा आएर रोकिन्थ्यो उहाँले सोच्नुभयो यो कम्पास किन यादमा आएर रोकिन्छ मलाई शिक्षकले किन मन्द बुद्धिको भयो भनेर भन्नुहुन्छ भन्ने कुरा उहाँलाई रात दिन सताइरह्यो कतिपय विद्यार्थी उहाँका समकक्षीहरूले उहाँलाई भन्नुहुन्थ्यो त मन्द बुद्धिको भइस भनेर उहाँलाई त्यो सोसाइटीमा त्यो विद्यालयमा अलिकति अप्ठ्यारो थियो जर्मनको सोसाइटीमा प्रतिस्पर्धा गर्नु भनेको चान्चुने कुरो थिएन उहाँले एक दिन सोच्नुभयो म साइन्समा केही गर्न सक्छु भन्ने कुरा मनन गरिसकेपछि उहाँले साइन्समा धेरै कुराहरू गर्नुभयो किनभने मैले भन्न खोजेको उदाहरण के हो भने शिक्षा जहिले पनि के हुनुपर्छ व्यवहारिक हुनुपर्छ जुन व्यवहारमा उतार्नुपर्ने हुन्छ त्यसैले विद्यार्थी म कमजोर भयो भनेर हात कमजोर भयो भनेर कहिले पनि निराश नहुनुहोस् मेहनत गरिरहनुहोस् किनभने मास्टरले भनेका छन् कुनै पनि चिजको कन्टिन्यू गर्नुहोस् तपाईँहरूलाई यो संसारमा जन्मिँदा भगवान्ले नै एउटा गिफ्ट दिएका हुन्छन् त्यो गिफ्टलाई पनि आफूले पोस्टमा आनन्द गर्नुहोस् यहाँ तमाम आमा बुवाहरू हुनुहुन्छ र मेरो छोरो के बन्ने भन्ने भविष्य उसैलाई छोडिदिनुहोस् तपाईँहरूले एउटा मोनिटरिङ मात्रै गर्नुहोस् किनभने प्रतिभा बिछ्याउनको हुन्छ त्यो प्रतिभालाई तपाईँहरूले बुझ्नुहोस् अहिलेको संसार यति ठुलो फराकिलो भइसकेको छ कि तपाईँ पोलिटिक्स गर्नुहोस् राम्रो गर्नुहोस् त्यहीमा पनि राम्रो नामदाम इज्जत छ तपाईँ कलाकार बन्नुहोस् कलाकारमा पनि राम्रो नामदाम इज्जतै छ तपाईँ समाज सेवा गर्नुहोस् अभियन्ता बन्नुहोस् र साइन्समा जानुहोस् अनेक क्षेत्रहरू छन् चाहे शिक्षकमा जानुहोस् चाहे सरकारी सेवामा जानुहोस् तर आफूले आफूलाई पहिलो पोस्टमार्टम गर्नुहोस् किनभने तपाईँहरूले पोस्टमार्टम गर्न सक्नु भएन भने तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ किनभने तपाईँको लक्ष्य उद्देश्य गोल मिसन भिजन तपाईँहरूले पाउन सक्नुहुने छैन किताबमा पढ्यो ब्याचलर पढ्यो डिग्री पढ्यो उसको चाहिँ न नलेज छ न काम छ न डिग्री छ न केही छ त्यसैले गर्दा पढ्दाखेरि तपाईँहरूले जहिले पनि आमा बुवाले मोनिटरिङ गर्नुहोस् जुन मोनिटरिङले गर्दा तपाईँहरूको जीवन भविष्य उज्जवल हुन्छ र राजेश समाले एउटा एम्बेसडरका छोरा थिए उनी पनि पहिले सिनेमामा जाँदाखेरि उनीलाई बुवा आमाले सहयोग गर्दैन थिए किनभने उहाँ एम्बेसडरको छोरा भएर त यस्तो गर्ने डाक्टर वकिल पाइलट इन्जिनियर सबैको अस्तित्व समान हुन्छ किनभने कलाकारको क्षेत्रमा कलाकारको सम्मान हुन्छ भने हामी के भन्छौँ भने आमा बुवा ठुल्ठुलो डाक्टर इन्जिनियर पाइलट वकिल बन्यो भने मेरो छोराले राम्रो गर्यो भनेर छाती बुझाउँछन् उहाँहरू एकजना अफिसको मात्र अफिसर बनियो तर राम्रो काम गरेर अभियन्ता बन्नुभयो भने संसार जित्ने होडबाजी तपाईँहरूको हातमा छ त्यसैले गर्न सकिन्छ भन्ने कुरामा जोड दिएर जानुभएको छ उहाँले पढ्नुपर्छ भनेर भन्दाखेरि मलाई एउटा भनाइ भन्नु मलाई पढा माइजू आउनुहुन्छ ए मान्छे पढाइ पढा अनि अङ्कल आउँछ ए अङ्कल अङ्कलले भने ए भान सबले पढ है पढ तेरो हमक छैन जसले पनि पढ्नु पर्ने खेल्न जा भन्ने त कोही आउँ जे गरे पनि पढ्नै पर्यो ओके थ्याङ्क यू र त्यसपछि फेरि म मनको लागि र विद्यालयको जानकारी गराइदिनुको लागि अहिलेसम्म भएका गतिविधिलाई आगामी शैक्षिक सत्रमा हुने गतिविधिलाई र हामीले गरेका प्रगति गरेका विवरणलाई प्रस्तुत गरिदिनुको लागि म आजकै यस कार्यक्रमका अतिथि र यस विद्यालयका प्रिन्सिपल श्री सुभाकर भूषालज्यूलाई म आफ्नो मन्तव्य राखिदिनको लागि म मञ्चमा आउन अनुरोध गर्दछु र
यसपछि भने नृत्यको लागि तयारी अवस्थामा राखिदिनुको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक गोविन्द सर, विद्यालयको 15 वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको रूपमा आएर भर्खरै पाल्नुभएका राप्ती गाउँपालिका उपाध्यक्ष जगदम्बा चौधरीज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रै विद्यालयको संस्था, निजी तथा आवासीय विद्यालयहरूको संस्था प्याप्सन 5 नम्बर प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र बुढाथोकीज्यू, त्यसै गरी यस कार्यक्रमको शोभा बढाइदिनको लागि आउनुभएका विशेष अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका प्रिन्सिपलज्यूहरू तथा विद्यालय प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तर्फबाट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो विद्यालय आजभन्दा करिब 15 वर्ष अगाडि 2060 सालमा स्थापना भएर आज 15 वार्षिक उत्सव मनाउने सन्दर्भमा छ। विद्यालयले विभिन्न समयमा विभिन्न बाधा अवरोधहरूलाई छिचोल्दै अहिलेको अवस्थामा आइपुगेको छ, जसमा विगत 4 वर्षदेखि नयाँ व्यवस्थापनका साथ विद्यालय सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। दाम जिल्लामै फरक तरिकाले विद्यालय सञ्चालन गर्ने जमर्को स्वरूप यस विद्यालयमा नयाँ रणनीतिका साथ हामी अगाडि बढिरहेको कुरा हाम्रा अभिभावकज्यूहरूलाई सर्वविदितै छ। हामीले विद्यार्थीलाई पढाउने मात्रै होइन, विद्यार्थीलाई व्यावहारिक ज्ञान पनि दिनुपर्छ। किताब मात्रै होइन, किताबको साथसाथै उनीहरूलाई आफ्नो जीवनमा आइपर्ने समस्याहरूबाट जुझ्नको लागि चाहिने कुराहरू पनि विद्यालयले दिनु सक्नुपर्छ भन्ने मान्यता राखेर हाम्रो विद्यालयले विद्यार्थीहरूलाई विविध गतिविधिहरूमा संलग्न गराउँदै आइरहेको छ। हामीसँग 600 विद्यार्थीहरू अध्ययनरत छन् र 600 जना विद्यार्थीहरूलाई आवश्यक पर्ने सम्पूर्ण भौतिक पूर्वाधारहरू निर्माण गरिसकेका छौँ। कक्षा कोठाको राम्रो व्यवस्था गरेका छौँ, खाने पानीको लागि छुट्टै व्यवस्था गरेका छौँ, हरेक कक्षा कोठामा सिसिटिभीद्वारा निगरानी गरेका छौँ, साथै अतिरिक्त क्रियाकलाप अन्तर्गत डान्स लगायत अरू विविध विषयहरूका विशेषज्ञहरूबाट सल्लाह सुझाव लिँदै केही बिराहरूमा छुट्टै शिक्षक शिक्षिकाको पनि व्यवस्था गर्दै आइरहेका छौँ। गत वर्ष पनि मैले हाम्रा अभिभावकहरू समक्ष जानकारी गराएको थिएँ, हामीले अबदेखि यस विद्यालयमा प्रोजेक्सन माध्यमबाट पढाउनेछौँ। मलाई लाग्छ तपाईँका नानी बाबुहरूले घरमा गएर पक्कै पनि भनेका छन् होला, हाम्रो विद्यालयमा प्रोजेक्टरबाट पढाइ हुन्छ। योभन्दा अघिल्लो वर्षसम्म हामीले एलइडी टेलिभिजनबाट जेनरल नलेजलाई पढाउँथ्यौँ भने 2075 सालको सेसनबाट, वैशाखबाट जेनरल नलेज अर्थात् सामान्य ज्ञान सुनेर भन्दा देखेर विद्यार्थीले धेरै छिटो सम्झिन सक्छ। त्यसैको लागि हाम्रो जेनरल नलेज अर्थात् सामान्य ज्ञानको कक्षा प्रोजेक्टर कक्षाको रूपमा परिणत गरेका थियौँ र त्यसको लागि हामीले आवश्यक पर्ने हलको व्यवस्था गरेका छौँ। साथै विद्यार्थीहरूलाई विभिन्न ठाउँमा हुने विभिन्न गतिविधिहरूमा
संलग्न गराउँदै आइरहेका छौँ। हामीले हाम्रो जिल्लामा भइरहेका विविध अतिरिक्त क्रियाकलापहरूमा पनि सामेल गराएका छौँ र जिल्ला बाहिर पनि पठाइरहेका छौँ। बुटवलका विभिन्न विद्यालयहरूमा हुने कार्यक्रमहरूमा हामीले हाम्रा विद्यालयहरूलाई विद्यार्थीहरूलाई उपस्थित गराएका छौँ र यहाँहरूलाई सर्वविदित भएको कुरा हो। हाम्रो एउटा त्यस्तो विद्यालय हो जुन विद्यालयमा विदेशी शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराइन्छ। हामीले विभिन्न देशका शिक्षक शिक्षिकाहरूलाई बोलाएर अध्यापन गराइरहेका छौँ। भर्खरै मात्रै डेनमार्क र स्विडेनबाट दुईजना शिक्षिकाहरू आएर हाम्रो विद्यालयमा अध्यापन गराएर फर्किसक्नु भएको छ। अब केही समय पछाडि हाम्रो चैतबाट एकजना युएसएबाट टिचर आउँदै हुनुहुन्छ भने अर्को एकजना अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ र यो विदेशी शिक्षक शिक्षिकाबाट पढाउँदा के फाइदा हुन्छ भन्ने कुरा तपाईँलाई लाग्न सक्ला। हाम्रो मुख्य उद्देश्य विद्यार्थीहरूलाई भविष्यमा जस्तो सुकै देशमा जस्तो सुकै परिस्थितिमा पनि आफूलाई एडजस्ट गराउन सकौँ भन्ने उद्देश्य हो। भाषाको सुधार एउटा पक्ष हो भने अरू मान्छेसँग बोल्ने शैली, आफू अरूसँग प्रस्तुत हुँदाखेरि अरूको देशको चालचलन कस्तो छ, संस्कृति कस्तो छ, त्यो देशमा कसरी पढाइन्छ, पढ्ने तरिकाहरू के छन्। हामीले हाम्रो देशमा अहिलेसम्म पुरानै शैलीले पढाउँदै आइरहेका छन् जसलाई चिर्नको लागि पनि ती विदेशी शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। विद्यार्थीहरूले कम्तीमा उनीहरूले उनीहरूको देशमा पढ्ने गरेका तरिकाहरू सजिलैसँग बुझ्न पाएका छन् र मलाई लाग्छ हाम्रा धेरै विद्यार्थीहरूले उनीहरूबाट धेरै फाइदा लिएका छन्। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू अतिथिज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो विद्यालय देउखुरी भाली माध्यमिक विद्यालय यो ठाउँकै एउटा पुरानो निजी शैक्षिक संस्थामा पर्छ र पुरानो मात्रै होइन हाम्रो विद्यालयले अहिलेको अवस्थामा शैक्षिक क्षेत्रमा एउटा नयाँ फर्को मारेको छ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ आजभन्दा केही वर्ष अगाडि उचित रूपमा विद्यार्थीहरू बस्ने कक्षा कोठाको अभाव थियो, अभावै अभावमा पनि विद्यालय सञ्चालनमा रहेको थियो तर अहिलेको अवस्थामा आइपुग्दा हामीसँग पर्याप्त मात्रामा विद्यार्थीहरूको लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, विद्यार्थीहरूको लागि आवश्यक पर्ने फर्निचरको व्यवस्था, सबै कुराको व्यवस्था गरेर विद्यालयलाई अगाडि बढाइरहेका छौँ र हाम्रो मुख्य उद्देश्य भौतिक पूर्वाधारमा मात्रै जोड दिनु नभएर गुणस्तरीयतामा पनि जोड दिनु हो। अबको हाम्रो लक्ष्य भनेको यस विद्यालयलाई गुणस्तरीय रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर अगाडि बढ्नु हो, जसको लागि 2076 सालदेखि हामीले नयाँ कार्ययोजनाका साथ अगाडि बढ्ने लक्ष्य लिएका छौँ, जसमा आगामी वर्षदेखि हामीले कक्षा 11 र 12 पनि सञ्चालन गर्ने निर्णय गरेका छौँ, जसको कारणले हाम्रो विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरू 11 र 12 पढ्नको लागि टाढा टाढा बाहिर बाहिर जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई पनि हामीले यो वर्षदेखि निराकरण गर्ने योजनाका साथ आगामी शैक्षिक सत्रदेखि कक्षा 11 र 12 चाहिँ यसै विद्यालयमा सञ्चालन गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै विद्यार्थीहरूका विविध विषयलाई ध्यान दिएर हामीले साइन्स ल्याबको व्यवस्था गरेका छौँ, जुन कक्षा 10 आवश्यक पर्ने सामग्रीहरू हो ती सामग्रीहरूको व्यवस्था गरेका छौँ। आगामी 11 र 12 चलाउने अवस्थामा हामीले ती ल्याबहरूको पनि उचित व्यवस्थापन गर्ने कुराको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
रे समझिन जी ई मत करवाना एक अतोर पुत्री से प्यार होगिल प्रालीको चौथो प्रस्तुति तू मिल गईलो को चैरिटी शो लमहीमा हुने चैरिटी शो हुने मिति 2075 साल फागुन 4 गते शनिबार समय दिउँसो 2 बजे देखि स्थान सत्यसाई सिनेमा हल लमहीता टिकट पाउने स्थान सिसिन्याका लागि संतोष चौधरी 9847555200 लमहीका लागि हरिराम चौधरी 9857840116 पिपरीका लागि संजय चौधरी 9809948417 टिकट दर रु 500 र 1000 मात्र सोनु फिल्म्स प्रालीको चौथो प्रस्तुति तू मिल गईलोको चैरिटी शो हेर्न आउन नभुल्नु होला राप्ती बायोसेन फिल्टर एन्ड कंक्रीट उद्योग राप्ती गाउँपालिका 1 पाखापानी दाङ यस फिल्टरका विशेषताहरू स्थानीय स्तरमा पाइने प्रयोग गर्न एकदमै सजिलो आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने नोट हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौं हाम्रो शाखा र सम्पर्क नम्बरहरू पाखापानीका लागि 9905973391 गढवा 2 पचहियाका लागि 9822198769 9802348443 गढवा 4 रामनगरका लागि 9908917481 राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी किसानको चाहना हाइप्रो कुखुराको दाना मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरू मध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना 3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ कपिलवस्तु अर्घाखाँची प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरी दिने ग्यारेन्टी राप्ती फिड इंडस्ट्रीज प्राली सतबरिया देउखुरी दाङ सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातोडाडा दाङ सम्पर्क नम्बर 0821417414 मोबाइल 9813139108 नोट विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौ किसानको चाहना हाइप्रो कुखुराको दाना माइलस्टोन बिल्डर्स प्राइवेट लिमिटेड खोराही 15 दाङ भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झन होला तिमी सँगै जीवन काट्ने इच्छा राखेर छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली खोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस् तिमीलाई पाउँछु भनी देवी देउता
सम्पर्क 9858725055 र 9802761317। तपाईं हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको एस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरुमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढ द्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 0825405500। मोती सुन चाँदी पसल कोइलाबास रोड लमही दाङ। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1x2 इन्च, ढलाई गिट्टी नेचुरल 1x2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नम शिवाय क्रसर उद्योग गोबडिया एक दाङ। अफिस फोन नम्बर 9844906032 र 9755500097। त्यसै गरी हामीले परम्परागत रूपमा यस विद्यालयमा पहिलेदेखि विशेष शिक्षकको अवधारणालाई चेन्ज गरेर कक्षा शिक्षकको अवधारणालाई सुरुवात गरेका छौँ विगत 2 वर्षदेखि। जुन कक्षा शिक्षक भन्नाले हाम्रो प्री प्राइमेरीहरूको क्लासहरूमा, प्री प्राइमेरी कक्षाहरूमा, प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीमा छुट्टा छुट्टै कक्षा शिक्षकहरूको व्यवस्था गरेका कारणले विद्यार्थीहरूको निगरानी तथा उनीहरूको चौतर्फी विकासमा एउटा शिक्षकले दिनभरि आफ्नै आँखा अगाडि राखेर हेर्दाखेरि विद्यार्थीका कमी कमजोरी पनि पत्ता लगाउन सजिलो हुने, साथसाथै विद्यार्थीलाई उसका राम्रा पक्षहरूलाई अगाडि बढाइदिन पनि सजिलो हुने हुँदा कक्षा शिक्षकको व्यवस्थापन गरेका छौँ। आगामी वर्षदेखि हामीले प्ले ग्रुपलाई एउटा मन्टेसरी कक्षाको रूपमा अगाडि लैजाने योजना बनाएका छौँ। अब हामीले प्ले ग्रुप नबनेर त्यसलाई चाहिँ मन्टेसरीको नामाकरण गर्दैछौँ, जहाँ विद्यार्थीहरूलाई बिहान अभिभावकले छोडेदेखि साँझसम्म उनीहरूका सम्पूर्ण गतिविधिहरूको निगरानी, खाजा खानाको व्यवस्था समेत विद्यालयले गर्ने गरी छुट्टै प्रकारले मन्टेसरी तरिकाबाट विद्यार्थीहरूलाई पढाउने योजना बनाएका छौँ। यसमा हाम्रा अभिभावकहरूले महत्त्वपूर्ण सहयोग र साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसै गरी यस विद्यालयमा विद्यार्थीहरूको लागि मात्रै नभएर शिक्षक शिक्षिकाहरूको लागि पनि पृष्ठपोषणको आवश्यकता पर्छ। शिक्षक शिक्षिकाहरूलाई पनि समय समयमा तालिमको आवश्यकता पर्छ। पढाउने कुरा सजिलो छैन, पढ्न पनि सजिलो छैन, पढ्नेले र पढाउनेले ठिक तरिकाले पढाइयो भने पढ्ने विद्यार्थीले बुझ्न सक्दछ र ठिक तरिकाले पढाएको छैन भने पढ्ने विद्यार्थीले नबुझ्न पनि सक्छ। शिक्षक केन्द्रित शिक्षण विधिबाट मात्रै पढाउँदाखेरि विद्यार्थीहरूमा सकारात्मक परिवर्तन नआउन सक्छ। त्यसै कारणले गर्दा हामीले विगत वर्षहरूदेखि नै हाम्रा विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरूलाई विविध प्रयोगशाला तथा तालिमको व्यवस्था गरेर हाम्रो विद्यालयको शैक्षिक गुणस्तरलाई माथि उठाउने बाटोमा अगाडि बढिरहेको कुरा पनि म आजको यस कार्यक्रममा हाम्रा अभिभावकज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अघि नै बोल्ने हाम्रो एकजना अतिथिज्यूले भन्नुभएको थियो यस विद्यालयमा गरिब, जेलदार, त्यसै गरी दलित विद्यार्थीहरूलाई पनि पढ्नको लागि उचित व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। हामीले हाम्रो विद्यालयमा पनि त्यस्ता छात्रवृत्तिहरू छुट्याएका छौँ र विद्यार्थीहरूलाई प्रदान गरेका छौँ।
केही विद्यार्थीहरू जसका बुवाहरू विदेशमा काम गर्दा गर्दै बित्नु भएको छ उहाँका छोराछोरीहरूलाई पनि हामीले केही मात्रामा छात्रवृत्ति दिएर पढाइरहेका छौँ। दलित विद्यार्थीहरूलाई पनि हाम्रो विद्यालयले छात्रवृत्ति प्रदान गरिरहेको छ। त्यसै गरी पढाइमा अब्बल रहेका जयन्तार विद्यार्थीहरूलाई पनि हामीले पुरस्कार साथसाथै उनीहरूको मासिक शुल्कमा केही छुट दिने गरेका छौँ। यो सन्दर्भमा देउखुरी ढाली हुने खानेहरूको लागि मात्रै विद्यालय होइन, हाम्रो विद्यालयमा सबै प्रकारका अभिभावकहरू हटाउनुहुन्छ, सबै प्रकारका विद्यार्थीहरू हटाउँछन्। हाम्रो उद्देश्य हुने खानेहरूको लागि होइन, हाम्रो उद्देश्य राम्रो विद्यार्थी उत्पादन गर्ने हो। विद्यार्थीको अभिभावकको वर्ग हेरेर विद्यालय चल्ने होइन, विद्यालय विद्यार्थीको स्तर हेरेर चल्ने गर्छ। हाम्रो उद्देश्य भनेको जहिले पनि हाम्रा विद्यार्थीहरूको स्तरलाई माथि उकास्ने रहेको छ। हामीले हाम्रा विद्यार्थीहरूलाई गर्न सकेसम्म सम्पूर्ण प्रकारका सुविधाहरू प्रदान गरेका छौँ। कक्षा कोठाहरूमा कक्षा कोठाको उचित व्यवस्थापनको साथसाथै उनीहरूलाई खानाको लागि पनि अप्ठ्यारो नपरोस् भन्नको लागि टिफिन टाइम पनि दुईपटक गराइदिएका छौँ। सानो बच्चालाई ठुलो बच्चाले धकेला धकेल गर्न सक्छ, जति बेला सानो बच्चाले राम्रोसँग खाजा खान नपाउने समस्या हुन सक्छ। त्यही कारणले गर्दा साना विद्यार्थी भाइ बहिनीहरूलाई अघिल्लो समयमा खाजा खुवाउने र ठुला विद्यार्थी भाइ बहिनीहरूलाई पछिल्लो समयमा खाजा खुवाउने व्यवस्था पनि गरेका छौँ। साथै अब आगामी वर्षदेखि हामीले हाम्रो विद्यालयमा विद्यार्थी भर्ना गर्दाखेरि गत वर्षदेखि नै सुरुवात गरेका छौँ इन्ट्रान्स परीक्षा लिएर भर्ना गर्ने। यो वर्ष पनि हामीले त्यसलाई निरन्तरता दिनेछौँ। जुन विद्यार्थी तीक्ष्ण छ, जेहेन्दार छ, मेहनती छ, जसले मैले भविष्यमा के गर्नुपर्छ भन्ने सिक्छ, सिक्न चाहन्छ र तर अहिले कमजोर पनि हुनसक्छ, राम्रो बनाउने जिम्मा स्कुलको, पढ्ने वातावरण प्रदान गर्ने काम विद्यालय र विद्यालयका शिक्षक शिक्षिकाहरूको। विद्यार्थीमा ज्ञान भरिएको हुँदैन, ज्ञान दिने काम हाम्रो। हामीले त्यस्ता विद्यार्थीहरूलाई हेरेर भर्ना अभियान सञ्चालन गर्नेछौँ आगामी वर्षमा। साथसाथै आगामी वर्षमा हामीले परीक्षणको रूपमा कक्षा 4, 5 र 6 स्मार्ट कक्षाको व्यवस्था गर्ने योजना बनाएका छौँ। स्मार्ट कक्षा भन्नाले विद्यार्थीले उसले पढ्ने विषयहरू सकेसम्म टेक्नोलोजीको प्रयोग गरेर पढ्न सकोस्, स्मार्ट बोर्डको युजबाट पढ्न सकोस् भन्ने उद्देश्यका साथ हामीले त्यसलाई परीक्षणको रूपमा आगामी शैक्षिक सत्रदेखि सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यसै गरी यस विद्यालयले विभिन्न समयमा विद्यालयसँग सम्बन्धित गतिविधिका साथसाथै विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग पुगोस् भन्ने हिसाबले विभिन्न संस्कृतिहरूको जगेर्ना गर्ने उद्देश्यले होस् अथवा हाम्रा चालचलन रीतिरिवाजहरूलाई अगाडि लैजाने उद्देश्यले होस्, विभिन्न चाडपर्व चालचलनहरूमा विविध सांस्कृतिक कार्यक्रम विविध र्यालीका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ, जसले विद्यार्थीहरूमा आफ्नो देश आफ्नो संस्कृति प्रतिको माया मोहको विकास होस् भन्ने उद्देश्यले विद्यालयले यी यस्ता गतिविधिहरू समय समयमा गराउँदै आइरहेको छ। हामीलाई यस विद्यालयलाई यो अवस्थासम्म पुर्याउनको लागि सम्पूर्ण सहयोग गर्नुहुने आदरणीय अभिभावकज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभिन्न अभिभावकज्यूहरूले विभिन्न समयमा आएर सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ, साथसाथै आफ्ना विद्यार्थीको मात्रै नभएर समग्र विद्यालयको सुधारको लागि सल्लाह सुझाव दिनुहुने अभिभावकज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि अझै हामीलाई अगाडि बढ्नको लागि हाम्रा अभिभावकज्यूहरूले सल्लाह सुझाव मार्गनिर्देशन प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाई यही अन्त गर्छु। धन्यवाद। अतिथि तथा यस विद्यालयका प्रिन्सिपल श्री सभाकर भूषालज्यूले विद्यालयको बारेमा जानकारी दिएर गइसक्नु भएको छ र हो भने म फेरि आसन गरम कार्यक्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन गरम गरिदिनुको लागि रिभर राप्ती बेसिक इङ्ग्लिस स्कुलका भाइस प्रिन्सिपल श्री सुभाष भूषालज्यूलाई अतिथिको आसन गरम गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र व्यास केही बाहिरबाट आएका भाइहरूले अलिकति असजिलो पारिरहेको मैले महसुस गरेको छु। बाहिरबाट आएका भाइहरूले अलिकति वातावरणलाई असजिलो पारेको महसुस मैले गरिराखेको छु। त्यसकारण कृपया मञ्चभन्दा अगाडि आएर यो हाम्रो कार्य शिक्षकका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु अतिथिजनहरूलाई व्यवस्थित तरिकाले बसा दिनुको लागि। यदि पछाडि बस्ने ठाउँ पुगेको छैन भने कृपया बस्ने व्यवस्था पनि गर्न सकिन्छ। हाम्रो बाँकी प्रकारका चिया छ अथवा बेरी छ लिएर त्यो पछाडि राख्ने लागि अनुरोध गर्दछु र अनुरोध गर्न चाहन्छु। र अब भने म नृत्यको कामलाई नृत्य कार्यक्रमको अगाडि राख्दै पुरस्कारको लागि तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्दछु। यसपछि आफ्नो